बहिनी म तपाईँलाई प्रश्न गर्न चाहन्छु तपाईँले आलु रोप्नुभयो भने कति महिनापछि खाने हुन्छ अनि साग रोप्नुभयो भने तपाईँले कति महिनापछि खाने हुन्छ रोप्ने बित्तिकै खाने हुन्छ र केही समय त लाग्छ नि सरकारले जुन उद्देश्यका साथ भूमि आयोग गठन गर्यो त्यो भूमि आयोगले काम गर्दै थियो त 2 लाखभन्दा बढीले फारम भर्नु भएको छ भूमिहीन सुकुम्बासीहरूको पहिचान गर्नु पर्यो कि आयोग गठन गरेको भोलिपल्टबाट म भूमिहीन हो भनेपछि उसलाई फटाफट के अरे जग्गा नापेर दिइहाल्ने त त्यसको पनि आफ्नै क्राइटेरिया होला मापदण्ड होला अर्को कुरा कार्यकर्ता भर्ती कार्यकर्ता भर्ती गरेर एमाले तत्कालीन सरकारले आफ्ना कार्यकर्ता भर्ती गरे अहिलेको सरकारले त्यो आयोग के अरे खारेज नगरेर आफ्नै कार्यकर्ता भर्ती गरेको भए भइहाल्थ्यो होला अरू कुनै नियुक्तिहरू होला न अरू केही नियुक्तिहरू गरे होला सरकारले थुप्रा नियुक्तिहरू गरेका छ नि तर सबैभन्दा पहिलो प्रहार चाहिँ भूमिहीन सुकुम्बासीलाई नै गर्नुपर्थ्यो त अनि केपी ओलीले तपाईँले बारम्बार सोधिरहनु भएको छ मसँग केपी ओलीले काम गर्न नसकेका कारणले यो सरकारले के अरे किनभने तपाईँकै पार्टीभित्रका नेताहरू पनि भन्दै हुनुहुन्छ नि यो विषयमा उहाँले काम गर्नु तपाईँ विभिन्न समाचार हाम्रो पार्टीको कसैले पनि काम मसँगै प्रत्यक्षदर्शी हो उसले भनिरहेको छ कि के अरे त्यहाँको एसएसबीले चाहिँ तुइन काटेका कारणले जयसिंह धामी चाहिँ नदीमा खस्नुभयो भनेर प्रत्यक्षदर्शीले बोलिरहेछ तर उहाँहरू त्यो कुरालाई प्रमाण मान्नुहुन्न उहाँहरू यो सरकारले भनौँ न यो सरकारले त्यो कुरालाई प्रमाण मान्दैन यो सरकारले त्यो कुरालाई चाहिँ प्रमाणित पुष्टि गर्दैन अनि आयोग बनाउँछ आयोग बोल्दैन त्यसपछि अहिलेसम्म पनि भारतसँग यो के हो त वास्तविक कुरा भन्ने कुरा बुझ्दैन आफै कल्पना गर्नुहोस् त कतिको कम्फर्टेबल सरकार हो भारतलाई चिडाउनु छैन के उहाँहरूलाई केपी ओलीको सरकारको बेला जति भ्रष्टाचार भएको थियो त्यसको फाइल पनि हामी खोल्छौँ भनेर भन्नुभएको थियो के लाग्छ तपाईँलाई मलाई त खोलोस् भन्छु यति खोलोस् कि एमालेको कार्यकालको मात्रै होइन आफ्ना पनि खोलोस् अब यो सरकारले अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेका छैन भनेपछि अरू काम के गर्न सक्ला त्यहीँबाट पनि हामीले अहिलेको सरकारले के कति काम गर्छ भन्ने कुरा त्यहाँबाट पनि हामीले देख्न सक्छौँ हेर्न सक्छौँ त्यति सजिलो प्रचण्ड आफै सिद्धिरहनु भएको छ अनि प्रचण्डले एमाले चलाउनुहुन्छ नहुने कुरा नचाहिने कुरा व्यक्ति चलाउनु भयो होला एमाले चलाउनुहुन्छ उहाँ आफ्नै पार्टी सुन्नु आफ्नै पार्टी चलाउन नसक्नेले अर्को पार्टी आएर चलाइदिन्छ नमस्ते स्वागत छ canadaNepal.com-मा म छु मोनिका सिंह तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेकी नेत्री शान्ता चौधरी हुनुहुन्छ नेकपा एमालेको आन्तरिक विवाद लामो समयदेखि छ यो आन्तरिक विवादले कसरी निष्कर्ष पाउँछ हिजो मात्र साझा कार्यक्रममा देउवाजीले गरेका केही विषयहरूलाई पनि केन्द्रित गर्ने कोसिस गरेको छु र साथै अब एमाले सरकार कसरी अगाडि बढ्छ एमाले कसरी अगाडि बढ्छ भन्ने विषयलाई पनि समेट्ने प्रयत्न गरेको छु स्वागत गरौँ क्यानाडा नेपालमा स्वागत छ क्यानाडा नेपालमा धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ हिजो मात्रै भूमि आयोग खारेज गरेको विषयमा चाहिँ सडकमा उत्रिनु भयो किन के कुरामा चाहिँ चित्त बुझेन अब हिजोको कार्यक्रम खास गरी अहिलेको परमादेश सरकार भनौँ न परमादेश सरकारले चाहिँ भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेका कारणले गर्दाखेरि अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामी चाहिँ सडकमा केपी ओलीको असंवैधानिक कदमलाई संवैधानिक बनाइदियो तपाईँले परमादेशको सरकार भन्नुभयो होइन अब त गठबन्धनको सरकार पनि भइसक्यो र धेरै तपाईँकै पार्टीका नेताहरूले पनि विश्वास गरेर बनाएको सरकार हो परमादेशको सरकार भनेर अलिकति भन्दाखेरि कहीँ न कहीँ फेरि आफूहरूले गरेको गल्तीलाई ढाकछोप गर्नका लागि परमादेशको सरकार भने कि भन्ने पनि भन्ला नि मलाई लाग्दैन त्यस्तो बरु तपाईँ नै कन्फ्युज हुनुभयो जस्तो लाग्छ किनभने त्यो एकदम तपाईँले भने जस्तो गठबन्धनको सरकार त पछि भएन हो सुरुवात त परमादेशबाटै भयो त्यस कारणले यसमा कन्फ्युज हुनुपर्ने कुनै ठाउँ देख्दैन त्यस कारणले
चाहे त्यो भोलिका दिनमा चाहे आजका दिनमा होस्, यो सरकार रहन्छ त्यो परमादेशको सरकार रहन्छ। सन्तुष्ट हुनुहुन्न अदालतको फैसलाबाट त्यसो भए? त्यस्तो पनि के अरे सन्तुष्ट हुने फैसला हो त? कसले चाहिँ त्यो फैसलालाई कसले चाहिँ ठिक गर्यो अदालतले भनेको छ? मलाई लाग्छ त्यहीँभित्रका अहिले गठबन्धनको सरकार छ, त्यही गठबन्धन सरकारभित्रका मान्छे, गठबन्धनभित्रका मान्छेहरूलाई पनि वास्तवमा त्यो चित्त बुझाएन। किनभने त्यो त एउटा नजिर बस्नु भयो नि। अहिले केही समय उहाँहरू खुसी हुनु होला हाम्रो पक्षमा अदालतले फैसला गरिदियो भनेर, कुनै बेला फेरि त्यो पासा पल्टिन सक्छ नि त। त्यस कारण त्यो कुरा त कसैका निम्ति पनि राम्रो कुरा त भएन। त्यस कारणले यो हामीलाई भन्दा पनि यो कसैलाई पनि यो पाची हुने विषय चाहिँ हो। तर देशले अलिकति राजनीतिक स्थिरता त पायो नि काहीँ न काहीँ। एकै भनौँ न एकचोटि होइन दुई पटक संसद विघटन गरेर यति बेला जति बेला चाहिँ जनतालाई देशलाई चाहिँ संसद चाहिरहेको थियो त्यति बेला विघटन गरेर चाहिँ जुन कदमबाट ओलीजी अगाडि बढ्नुभयो त्यसलाई रोक दियो नि है। असंवैधानिक कदमहरूलाई रोक दिएर एउटा राजनीतिक स्थायित्व त दियो नि काहीँ न होइन र? यस्तो कहिलेकाहीँ परिस्थिति अनुसारको चल्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले संसद विघटन केपी ओलीले मात्रै गरेका होइन, विगत लामो समयको इतिहास हेर्नुहोस्, पटक पटक संसद विघटन भएका छन्। संसद विघटन हुनुको मुख्य कारक तत्त्व पनि खोज्नुपर्छ। संसद विघटन भएको देख्ने, तर के कारणले संसद विघटन भयो त भन्ने बाटोतिर पनि हामी जान जरुरी छ भन्ने ठान्छु म। अब त्यसै गरी तपाईँको संसद चाहिन्छ, जनप्रतिनिधिहरूको एउटा जुन थलो हो त्यो चाहिन्छ, अति आवश्यक चिज पनि हो। तर जनताका बिचमा जाने कुरा गलत हुन्छ र? जनताका बिचमा जाने कुरा चाहिँ असंवैधानिक हुन्छ र? जनताका बिचमा जाने कुरा नै सबैभन्दा सर्वसारी हो। त्यस कारणले यो केपी ओलीले हिजो संसद विघटन गरेर गल्ती गरे, अहिले चाहिँ एउटा फेरि स्थिरता देशले पायो भन्ने कुरामा जनताका बिचमा जाने कुरालाई गलत ढङ्गले व्याख्या गर्ने र अहिलेको विषयलाई चाहिँ जसरी अदालतले परमादेशबाट प्रधानमन्त्री बनाइदियो त्यो कुरालाई चाहिँ पोजिटिभली हामीले हेर्ने हो भने यो त वास्तवमा योभन्दा विडम्बना के हुन सक्छ? केपी ओलीजीले आयोग गठन गर्नुभयो, कार्यकर्ता भर्ती गर्नुभयो, कार्यकर्तालाई भर्ती गर्दाखेरि राष्ट्रको ढुकुटी पनि रित्याउनु भयो, तर भूमि पाउनुपर्ने व्यक्तिहरूले भूमि पाएन नि। काहीँ न काहीँ यो सरकारले गरेको यो कदम सही पनि हो कि भन्ने प्रश्न पनि उब्जिन्छ नि होइन र? बहिनी, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले आलु रोप्नुभयो भने कति महिनापछि खाने हुन्छ? अनि साग रोप्नुभयो भने तपाईँले कति महिनापछि खाने हुन्छ? रोप्ने बित्तिकै खाने हुन्छ र? केही समय त लाग्छ नि। सरकारले जुन उद्देश्यका साथ भूमि आयोग गठन गर्यो त्यो भूमि आयोगले काम गर्दै थियो त। 2 लाखभन्दा बढीले फारम भर्नु भएको छ। भूमिहीन सुकुम्बासीहरूको पहिचान गर्नु पर्यो। अनि त्यसपछि आयोगका आफ्नै खालका प्राविधिक कुराहरू होलान्, ती पुरा गर्न पर्यो। ती आयोग गठन गरेको भोलिपल्टबाट म भूमिहीन हो भनेपछि उसलाई फटाफट के अरे जग्गा नापेर दिइहाल्ने त? त्यसको पनि आफ्नै क्राइटेरिया होला, मापदण्ड होला। ती सबै कुराहरूलाई पुरा गर्नको लागि त केही समय त चाहिन्छ नि। अर्को कुरा कार्यकर्ता भर्ती। ल, कार्यकर्ता भर्ती गरेर एमाले तत्कालीन सरकारले आफ्ना कार्यकर्ता भर्ती गरे। अहिलेको सरकारले त्यो आयोग के अरे खारेज नगरेर आफ्नै कार्यकर्ता भर्ती गरेको भए भइहाल्थ्यो। अर्को कुरा चाहिँ आफ्नो कार्यकर्ता भर्ती गर्ने भन्ने हुन्छ यस्तो विषयमा। कर्मचारी आफ्ना हुन्छन् सबै, आयोग चलाउने बेला कर्मचारी चाहिँदैन। पदाधिकारी होलान्, अब पार्टीसँग नजिक भएका होलान्, त्यो जोसुकै आयोग अहिले आयोग बन्ला, मानौँ अहिले कुनै आयोग बन्ला अथवा यही आयोग बन्ला कि एमालेका कार्यकर्ता ल्याएर भर्ती गरिदिन्छ अहिलेको सरकारले? काम गरेको देखिएन। म भन्दैछु र, अब काम गर्ने मैले भनिहालेँ त, 9,000 बढी जग्गा नापजाँच गरिएको छ। अनि तपाईँको 2,40,000 बढीले फार्महरू दर्ता गरेका छन्। यस्ता खालका अनगिन्ती कामहरू त अगाडि बढेका छन् नि त। अब थोरै मात्र काम बाँकी थियो। अब जग्गा वितरण केही ठाउँमा त जग्गा वितरण सुरु भइसकेको थियो। के तपाईँहरूले मिडियामा पनि देख्नुभयो होला, सामाजिक सञ्जालमा पनि देख्नुभयो होला, आयोगले जग्गा वितरण सुरु गरिसकेका थियो। फेरि जनता पनि कतिसम्म ढुक्क थिए भने अब यो सरकारले चाहिँ हामीलाई जग्गा दिने भयो।
अब हामीलाई जमिनको मालिक बनाउने भयो। अब यो सरकारले चाहिँ साँच्चीकै भूमि अधिकारबाट वञ्चितहरूका लागि चाहिँ न्याय दिनुभयो भन्ने एक खालको उत्साह थियो कि, किनभने आयोगले निरन्तर काम गरेको थियो नि त जनताको बिचमा गएर, त्यो समुदायको बिचमा गएर निरन्तर काम गरेको थियो नि त। त्यस कारणले एक खालको उत्साहित थियो त्यो समुदाय। कारण अहिले चाहिँ अब सरकारले काम गरेन, के चाहिँ काम गर्नुपर्ने, अनि त्यसपछि अरू चाहिँ के गर्नुपर्ने, पाउँछ भूमि सुकुम्बासीले जग्गा पाएनन् भन्नेहरूले के अरे आयोग विघटन गरेर जग्गा पाइन्छ। अचम्म लाग्दोको कुरा सुन्दा पनि कहिलेकाहीँ चाहिँ हाँसो लाग्छ, रिस उठ्छ क्या यस्ता कुराहरू सुन्दा चाहिँ। सायद केपी ओली सरकारले राम्रो काम गर्न नसकेका कारणले हो कि देउवा सरकारले आफ्नो हिसाबले चलाउन खोजेको भन्ने कुरा पनि त हुन्छ नि फेरि काहीँ न काहीँ, होइन? प्रश्न त्यो पनि उब्जिन्छ, किनभने आएको अहिले 1 महिना पनि भइसकेको छैन, हनीमुन डेज पनि सिद्धिएको छैन, सरकारले एकपछि अर्को कदमहरू चालिरहेको छ। अनि यस्तो कदम चाल्नुको कारण चाहिँ के होला? के व्यक्तिगत स्वार्थ हुनसक्छ देउवा सरकारको? त्यस्तो भए पहिलो भनौँ न पहिलो कदम नै भूमिसँग सम्बन्धित कामहरू गर्यो। एउटा कुरा त बहिनीले बुझ्न के जरुरी छ भने आयोग बनाएर त्यो समुदायको समस्या समाधान गर्ने भनेर सरकार अगाडि बढिसकेपछि यो त जनताको काम हो नि त, प्रत्यक्ष रूपमा जनतासँग जोडिएको, देशसँग जोडिएको काम हो नि। जनतासँग जोडिएको काम तत्कालीन सरकारले जे काम गर्यो होला, अरू कुनै नियुक्तिहरू होला न, अरू केही नियुक्तिहरू गरे होला, सरकारले थुप्रा नियुक्तिहरू गरेका छ नि, तर सबैभन्दा पहिलो प्रहार चाहिँ भूमिहीन सुकुम्बासीलाई नै गर्नुपर्थ्यो त। अनि केपी ओलीले तपाईँले बारम्बार सोधिरहनु भएको छ मसँग, केपी ओलीले काम गर्न नसकेका कारणले यो सरकारी किनभने तपाईँकै पार्टीभित्रका नेताहरू पनि भन्दै हुनुहुन्छ नि त यो उहाँले काम गर्नु। तपाईँ विभिन्न समाचार हाम्रो पार्टीको कसैले अन्तर्वार्ता दिने क्रममा काम गर्न नसकेका कारणले यता ओलीजीले भन्नुभएको छ मलाई काम गर्ने माहौल बनाइएन, मलाई काम गर्ने माहौल दिएन भनेर भन्नुभएको छ भने त्यतै होइन, काम गर्न नसकेपछि ल काम गर्न सकेन अरे त्यो कसैले पत्याउँदैन के। अहिलेको आयोगले काम गर्न सकेन भन्ने विषयमा तपाईँ जनताका बिचमा गएर बुझ्नुहोस् न, त्यो समुदायको व्यक्ति एउटा पार्टीको नेताले नसोध्नुहोस् न, एउटा पार्टीको कार्यकर्ताले नसोध्नुहोस् न, तपाईँ गएर प्रत्यक्ष रूपमा त्यो समुदायमा पस्नुहोस् न, त्यो समुदायलाई सोध्नुहोस् न यो सरकारले तपाईँको काम गर्यो कि गरेन, यो सरकारले के अरे नेकपा एमालेको सरकारले तपाईँको काम गर्दै थियो कि थिएन, नेकपा एमाले तपाईँको काम अहिलेसम्म गर्यो कि गरेन भनेर प्रत्यक्ष रूपमा तपाईँकै पार्टीभित्रका नेताहरूले बोलेका कुराहरू चाहिँ मेरो पार्टीभित्रका मान्छेले कसैले बोले होइन, त्यो तपाईँले सुन्नु भएन, मैले सुने होइन। मेरो पार्टीभित्र नेकपा एमाले भित्रको कुनै पनि नेताले एमालेको सरकारको पालाको आयोगले काम गर्न सकेको छैन भनेर अहिलेसम्म मैले सुने होइन। त्यो तपाईँले कसरी सुन्नुभयो, कोबाट सुन्नुभयो, त्यो तपाईँले जान्ने कुरा हो। र तपाईँले यदि त साँच्चीकै जनताको मनोभावना बुझ्न चाहनुहुन्छ भने, त्यो समुदायको मनोभावना बुझ्न चाहनुहुन्छ भने त्यही बस्तीमा गएर बुझ्नुहोस् कि नेकपा एमालेको तत्कालीन सरकारले चाहिँ भूमि आयोगले चाहिँ तपाईँहरूको काम गर्न थालेको थियो कि थिएन, तपाईँहरूको काम गर्यो कि गरेन, तपाईँहरूलाई त्यो सरकारले कुनै अपेक्षा दिलायो कि दिलाएन, अथवा तपाईँले त्यो आयोगबाट कुनै सहयोग पाउनुभयो कि भएन भन्ने विषयमा तपाईँ त्यही फिल्डमा गएर बुझ्नुहोस् न। अनि त्यहाँ पाउनुहुन्छ नि तपाईँ वास्तविक कुरा त। अनि एउटा कार्यकर्तालाई, एउटा कुनै नेतालाई अनि उनीहरूलाई सोधेर तपाईँले वास्तविक कुरा पाउनुहुन्न नि। त्यस कारणले यो वाइघात कुरा हो। सरकार के अरे केपी ओलीको नेतृत्वको सरकारले काम गर्न सकेन भन्ने कुरा। अनि आयोग खारेज गरेर अनि त्यसपछि भूमि दिलाउन सकिन्छ त? आयोगै सिधाइदिएर अनि त्यसपछि भूमि दिलाउन सकिन्छ? यो कस्तो तर्क हो? मलाई त अचम्म लाग्छ यस्ता। देउवाजीले गरेका यो कदम अति नै भयो, अति नै गलतै गर्नुभयो। अति नै देउवाजीले मात्रै अहिले त कमरेड प्रचण्ड माओवादी केन्द्र, कुनै बेला माओवादी केन्द्र यो देशको सर्वहारा श्रमजीवी वर्गहरूको लागि हतियार उठाएर हिँडेको पार्टी। गरिबहरूको घरमा खायो, गरिबहरूको घरमा सुत्यो, गरिबहरूको घरमा तिनै भूमि सुकुम्बासी कमैया कमलरीहरूको घरमै आश्रय रह्यो। तिनैका छोराछोरी मारिए, तिनैका छोराछोरी अङ्गभङ्ग भए, तिनैका छोराछोरी बेपत्ता भए, तिनैका छोराछोरी टुक्रा भए। आज त्यही पार्टी यस अहिलेको सरकारमा परमादेशबाट गठित यो सरकारमा नेतृत्व गर्छ। मैले त हिजो एउटा मिडियामा पनि बोलेको थिएँ,
मलाई त काङ्ग्रेसलाई केही भन्नु छैन। काङ्ग्रेस सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी होइन। यदि त्यो पार्टी सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी भएको भए आज सबैभन्दा पहिलो बुट त्यो समुदायलाई बजार्ने थिएन। तर म कम्युनिस्ट पार्टी आफूलाई अति क्रान्तिकारी कम्युनिस्ट पार्टी भन्ने माओवादीको सरकार के अरे पार्टी अहिले चाहिँ उसमा छ के अरे यो सरकारमा छ। त्यस्तो क्रान्तिकारी पार्टी सरकारमा भएको बेलामा अनि यो आयोग खारेज भइरहँदा भूमिहीन सुकुम्बासीहरूको अधिकार हनन भइरहँदा कमरेड प्रचण्डले के हेरेर बस्नुभयो? अरू जे गरे पनि यसलाई चाहिँ निरन्तरता दिनु भन्न सक्नु भएन थियो। ल ठिक छ, एमालेका कार्यकर्ता भर्ती थिए अरे, तिनलाई निकालेर आफ्ना कार्यकर्ता भर्ती गरेर भए पनि भूमिहीनहरूलाई काम गर्ने के अरे भूमिहीनहरूले सुकुम्बासीले जग्गा पाउने वातावरण तय गर्नु पर्दैन थियो उहाँले। त्यस कारणले अब यो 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 सरकारसँग म मात्रै होइन सन्तुष्ट। सुरुवातमै उसले सबैभन्दा पहिलो प्रहार चाहिँ गरिबहरूलाई गर्यो। त्यस कारणले यो देशको जसले श्रम गर्छ, जसले मेहनत गर्छ, जसले खुन पसिना बगाउँछ, जो रात दिन जमिनमै पसिना बगाउँछ, जमिनमै श्रम गर्छ, त्यही समुदायमाथि अन्याय र अत्याचारको धावा गरेको छ। अब अलिकति कुरा गरौँ महाकाली नदीको बारेमा। महाकालीमा जुन एउटा घटना घट्यो त्यो विषयमा तपाईँ निकै आक्रोशित पनि हुनुभयो यो विषयलाई लिएर होइन। अहिलेको सरकारले केही पनि बोल्न सकेको छैन। एउटा आयोग गठन गरेर पठाएको चाहिँ छ, तर अहिलेसम्म केही हुन सकेको छैन। र आम नागरिकले पनि, त्यहाँको आम नागरिकले भनिरहनु भएको छ ट्विन तर्ने क्रममा चाहिँ उहाँलाई भनौँ न उहाँको डोरी काटेर चाहिँ हत्यै भन्न मिल्यो त्यसलाई होइन। अहिलेसम्म पुष्टि भइसकेको छैन उहाँको मृत्यु, तर पनि नदीमा खसिसकेपछि एउटा मृत्यु नै भनेर कुराहरू चलिरहेको छ। निकै आक्रोशित पनि हुनुभयो। किन अहिलेको सरकार चाहिँ बोल्न सकेन जस्तो लाग्छ तपाईँलाई? किन मौन छ अहिलेको सरकार? सायद उहाँहरूले भनेको, प्रचण्डजीले भनेको कम्फर्टेबल सरकार नै यही हो त? अब यो विषयमा चाहिँ यही सरकारलाई सोध्नु होला। तर केही कुरा चाहिँ म भन्न बाध्य छु। उहाँहरू प्रमाण जुटाउँदै हुनुहुन्छ अरे, उहाँहरू खोजी नीति गर्दै हुनुहुन्छ अरे, उहाँहरू व्यक्ति बोलाएर के अरे बुझ्दै हुनुहुन्छ अरे। अस्ति त्यो पार्लियामेन्टमा गृहमन्त्रीले भन्नुभएको कुरा मलाई के कुरामा अचम्म लाग्छ भने प्रत्यक्षदर्शी हो उसले भनिरहेको छ कि के अरे त्यहाँको एसएसबीले चाहिँ ट्विन काटेका कारणले जयसिंह धामी चाहिँ नदीमा खस्नुभयो भनेर प्रत्यक्षदर्शीले बोलिरहेछ। तर उहाँहरू त्यो कुरालाई प्रमाण मान्नुहुन्न। उहाँहरू यो सरकारले भनौँ न, यो सरकारले त्यो कुरालाई प्रमाण मान्दैन। यो सरकारले त्यो कुरालाई चाहिँ प्रमाणित पुष्टि गर्दैन। अनि आयोग बनाउँछ, आयोग बोल्दैन। त्यसपछि अहिलेसम्म पनि भारतसँग यो के हो त वास्तविक कुरा भन्ने कुरा बुझ्दैन। आफै कल्पना गर्नुहोस् त कतिको कम्फर्टेबल सरकार हो। भारतलाई चिडाउनु छैन क्या उहाँहरूलाई, भारतलाई चाहिँ खुसी बनाउनु छ उहाँहरूलाई। भनेको छिमेकी राष्ट्रसँग उहाँहरूको सम्बन्धसँग मधुर बनाउनु छ। अब यो जयसिंह धामीको विषय भनेको व्यक्तिसँग जोडिएको विषय होइन नि, देशसँग जोडिएको विषय हो। एउटा नेपाली आफ्नो देशको नागरिक छिमेकी राष्ट्रको एसएसबीले ट्विन काटेर नदीमा झारेको छ भनेको त यो त देशसँग जोडिएको विषय हो नि। व्यक्तिको कुरा होला, तर देशसँग जोडिएको विषयलाई यो त संवेदनशील विषयवस्तु हो। यति संवेदनशील विषय हो, तर यसलाई यस्तो हल्का ढङ्गले राष्ट्रिय सभामा त्यसै गरी प्रस्तुत हुनुहुन्छ गृहमन्त्रीज्यू, प्रतिनिधि सभामा त्यसरी नै प्रस्तुत हुनुहुन्छ। अब म त कस्तो लाग्छ भने यो सरकार लाचारहीन भयो कि, यस्तो लाचार भयो कि कुनै कुराको प्रश्नको उत्तरै दिन नसक्ने अवस्था भयो। त्यस कारणले आजका मितिसम्म पनि उहाँहरू पीडितलाई राहत दिनु छैन, पीडितको घाउमा मलम लगाउनु छैन। अब उहाँहरू आजका मितिसम्म पनि प्रमाण खोजिरहनु भएको छ। योभन्दा लज्जास्पद कुरा के हुनसक्छ? केपी ओलीको सरकार भएको भए चाहिँ के हुन्थ्यो होला? केपी ओलीले चाहिँ डाइरेक्ट टेबल टक गर्नुहुन्थ्यो या डाइरेक्ट कुरा गर्नुहुन्थ्यो, यसको समाधान हुन्थ्यो होला त? के हुन्थ्यो होला? केपी ओलीको सरकार भएको बेलामा तपाईँले देखिहाल्नुहुन्थ्यो, देखिहाल्नुभयो नि कसरी काम गर्थ्यो, कसरी अगाडि बढ्थ्यो, के गर्यो। हिजोका दिनमा तत्कालीन सरकारले कसरी टेबल टक गर्यो भन्ने विषयमा मैले यहाँ राखिराख्नुपर्छ, मैले यहाँ बोलिरहनुपर्छ भन्ने नै लाग्दैन। किनभने कत्रा विषयहरू समस्याको समाधान गरिसकेको छ। त्यस कारण यो विषय त तत्काल तुरुन्तै भारतसँगको संवाद,
र सम्बन्धित व्यक्तिलाई कारबाहीदेखि लिएर पीडितलाई राहत दिनेदेखि लिएर अहिलेसम्म त सबै काम टुङ्गिसक्यो। अब यो मैले भन्नै पर्दैन नि कसरी काम गरिरहेको थियो तपाईँले देखिसक्नु भएको छ। हिजो मात्र साझा कार्यक्रममा देवराजीले भन्नुभयो लिपु लेक लिम्पियादुरा कालापानीको जुन भूमिको जमिनहरू छ भनौँ न त्यो जमिनमा फिर्ता ल्याउँछु भनेर भन्नुभएको छ। के लाग्छ तपाईँलाई यो सरकारले जमिन फिर्ता ल्याउन सक्छ? फिर्ता ल्याओस्, मेरो शुभकामना छ। फिर्ता ल्याउनुपर्छ, त्यसमा सबैको सहयोग रहनेछ। तर जुन आँट र साहसका साथ हिजो कसैले नगरेको काम सुरुवात चाहिँ केपी ओलीले गरिदिनु भएको छ नि त। एउटा सजिलो काम त केपी ओलीले गरिदिनु भएको छ नि त होइन। गुमेको जमिनलाई वर्षौँदेखि कतिचोटि के अरे काङ्ग्रेसको सरकार नेतृत्वमा सरकार भयो, कैयौँचोटि काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा केही गर्न नसकेको सरकारले अहिले काम गर्ने वातावरण र त्यो भूमिलाई फिर्ता ल्याउने वातावरण, गुमेको गुमेको जमिन कालापानी र लेक समेटेर नक्सा एउटा रिस्क मोलेर केपी ओलीको नेतृत्वले जसरी ल्यायो, अब अहिले त बाध्य हुनु पर्यो नि त। उहाँहरूले नल्याएर त कसले सुख दिन्छ? नक्सामा त ल्यायो तर किताबहरूमा छाप्नबाट रोक्यो नि होइन केपी ओलीको सरकारले पनि। नक्सामा ल्यायो, तपाईँहरूले लाउने संसदको लोगोमा पनि त्यो राखियो होइन विभिन्न ठाउँमा, तर अझै पनि किताबहरूमा त आइसकेन नि। किताबहरू छापेको किताबहरूलाई बाहिर ल्याउन सकिएन, विद्यार्थीले पढ्न पाएन भनौँ। अहिले पनि खुलेर त्यो चिज त भइसकेको थिएन नि होइन। यस्तो अब कतिपय प्राविधिक त्रुटिहरू पनि थिए होइन। अब सकेसम्म चाहिँ अब पाठ्यक्रममा राख्दाखेरि चाहिँ त्यो चाहिँ आधिकारिक रूपमा भनौँ न सकेसम्म अझ जग्गा नै फिर्ता गरेर ल्याऊ, के अरे जग्गा नै फिर्ता गरिसकेपछि राख्नु, अथवा त्यसलाई चाहिँ केही त्रुटि भएका कारणले गर्दाखेरि पनि केही समयपछि राखौँ भन्ने भयो होला भन्ने लाग्छ मलाई। अब नक्सा नै जारी गरिसकेपछि पाठ्यक्रममा किन राखिएन, यहाँ किन राखेन, त्यहाँ किन राखेन भन्ने कुरै छैन नि। नक्सा नेपालको नक्सामै त्यो आइसकेपछि त अरू गुनासो गर्ने कुनै ठाउँै देख्दिनँ। हिजो साझा कार्यक्रममा अर्को कुरा पनि बोल्नुभयो, केपी ओलीको सरकारको बेला जति भ्रष्टाचार भएको थियो त्यसको फाइल पनि हामी खोल्छौँ भनेर भन्नुभएको थियो। के लाग्छ तपाईँलाई? मलाई त खोलोस् भन्छु, यति खोलोस् कि एमालेको कार्यकालको मात्रै होइन आफ्ना पनि खोलोस्। मलाई त अचम्म के लाग्छ भने केपी ओलीको पालामा भ्रष्टाचारीहरू साँच्चै भन्ने हो भने लगलगी काम्या थिए। अब एउटा यो लामो समयदेखि एउटा जडा गाडेर बसेको भ्रष्टाचार एकैचोटि त्यसको निर्मूल गर्न सकिँदैन थियो। तर केपी ओलीले म भ्रष्टाचार पनि गर्दिनँ र अरूलाई गर्न पनि दिँदैन भन्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको थियो होइन। म भन्दैछु अलिकति काटिहालेँ मैले, एसियाकै सबैभन्दा पहिलो नम्बरमा भ्रष्टाचारीमा पनि केपी ओलीकै पालोमा आएको हो नि होइन? तपाईँले न्युज पनि हेर्नु होइन? त्यो त कस्तो भने न्युज कसले निकाल्यो भन्ने कुरा हो कि कतातिरको समर्थकले निकाल्यो भन्ने। इन्टरनेसनल न्युजहरू पनि झुट हुन्छ होइन? त्यो केपी ओलीको विरोधमा निकाल्यो कुन चाहिँमा आयो ल भन्नु त? अहिले कुन चाहिँ न्युजले, कुन चाहिँ इन्टरनेसनल न्युजले निकाल्यो मलाई भन्नुहोस् न। एसियाकै उत्कृष्ट सबैभन्दा उत्कृष्ट भ्रष्टाचार भनेर त पहिला त इन्टरनेसनल न्युजहरू त्यही त इन्टरनेसनल न्युज कुन चाहिँ न्युजले निकाल्यो मलाई त्यो दिनु न प्रमाण। जसले आर्थिक रूपमा देशलाई सबल बनायो, जसले विकासको रूपमा देशलाई तीव्र गतिमा लग्यो, जसले हिजो के अरे बेचेर खाएका जमिनहरू बालुवाटारका जमिन जस्ता ती जमिनहरू बाहिर ल्यायो, अनि कैयौँ किला सुनहरू जसरी हराउँथे ती बाहिर ल्यायो। अनि उसैले चाहिँ भ्रष्टाचारका विरुद्ध जो एउटा यसरी उभियो कि अनि उसैलाई चाहिँ भ्रष्टाचार गर्यो। अनि त्यसपछि उसैले चाहिँ के अरे एसियाकै अनि एक नम्बरमा नेपाल आयो भन्ने कुरामा त म त कसरी विश्वास गर्न सक्छु? यदि तपाईँ विश्वास गर्नुहुन्छ भने मलाई एउटा मात्रै न्युज खबरको नाम भन्नुहोस्, कुन चाहिँ न्युज खबरले चाहिँ लेख्यो नेपाल एसियाकै सबभन्दा भ्रष्ट भनेर केपी ओलीका बारेमा? यो गलत हो। केपी ओलीको नेतृत्वमा जे जति काम भयो, भ्रष्टाचारका विरुद्धमा जे जति काम अगाडि बढाइयो, यो त मलाई लाग्छ अहिलेसम्म कसैले गर्न पनि सक्दैन र गरेको पनि छैन। यो त म त ठोकुवाका साथ भन्छु। हजुर,
पहिलो प्रेस कन्फरेन्समै देउबाजीले खोप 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 भनेर भन्नुभएको थियो र हिजो उहाँको साझा कार्यक्रममा पनि देखियो सबै नागरिकलाई खोप लाउने भनेर भन्नुभएको छ उहाँले। के लाग्छ तपाईँलाई, उहाँले सबै नागरिकलाई खोप लाउन सफल हुनुहुन्छ? किनभने अहिले विभिन्न मन्त्रालयहरू खाली छन्, अझैसम्म पनि स्वास्थ्य मन्त्रालयमा मन्त्रीहरू आइसकेका छैनन्, तपाईँहरू त विपक्षी पनि हुनुभयो। के लाग्छ अब यो सरकारले गरेको साझा कार्यक्रममा घोषणा गरेका सबै कामहरू गर्छ समयमै? अब यो सरकारले अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेका छैन भनेपछि अरू काम के गर्न सक्ला, त्यहीँबाट पनि हामीले अहिलेको सरकारले के कति काम गर्छ भन्ने कुरा त्यहाँबाट पनि हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। अर्को कुरा चाहिँ अब खोप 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 उहाँ प्रधानमन्त्री भएकै दिन रोस्टमबाटै भन्नुभयो। त्यो त बाध्य थियो नि त भन्नका लागि, किनभने योभन्दा अगाडिको सरकारले त विभिन्न देशहरूसँग सम्झौता गरिसकेका छ। खोप त आउने क्रममै थियो, वितरण हुने क्रममै थियो। अनि त्यसपछि तत्कालीन सरकारले ल्याएका खोपहरू, सम्झौता गरेर ल्याउन लागि खोपहरूलाई अब त्यो सरकारले त सजिलो बनाइदिएको थियो नि त, यस्तो राम्रो वातावरण बनाइदिएको थियो नि त। अनि त्यसपछि उहाँले त त्यति नभन्ने हो भनेर के भन्ने त, पहिलो दिनमै भन्ने कुरा पनि चाहियो नि। त्यस कारणले त्यो भन्ने कुरा हो। मलाई के अरे म सरकारलाई अनुरोध पनि गर्छु होइन, यहीँबाट के अरे हार्दिक अनुरोधका साथ भन्छु, छिटोभन्दा छिटो यो मन्त्रीमण्डलले पूर्णता पाएर जनतालाई बचाउने कुरामा खोप वितरणमा चाहिँ जतिसक्दो छिटो काम गरोस् भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु। तर मलाई विश्वास छैन सरकारले त्यसरी तीव्र गतिमा काम गर्ला भनेर। अब तपाईँले देखिसक्नु के अरे स्वास्थ्य राज्यमन्त्री कस्ता मान्छेलाई लगाएर राखेको छ, अनि व्यापारीहरूले आफै कल्पना गर्नुहोस् अब उहाँहरूले के अरे देश निर्माण गर्नेतिर लाग्नुहुन्छ कि अथवा पाँच प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि तपाईँलाई विश्वास छैन शारदाजी? त्यतिकै त 5 पटक प्रधानमन्त्री हुनु भएन होला नि देउबाजी पनि, होइन र? मन्त्री हुनु ठुलो कुरा होइन, प्रधानमन्त्री हुनु ठुलो कुरा होइन के, उहाँको विगतमा काम कस्ता भयो भन्ने कुरा मुख्य कुरा हो होइन। हामीले हेऱ्यौँ त 5 चोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त? 5 चोटि उहाँले गरेका काम के त? अहिलेसम्म त एकदमै त्यो जनताका लागि जनताका पक्षमा गरेका कामहरू त गर्ने हो भने त मैले त 1 2 3 केही नै पाउँदिनँ। त्यस कारण मलाई विश्वास छैन यो सरकारले केही गर्ला र केही देला भन्ने कुरामा म विश्वस्त छैन। हजुर, अलिकति मूल्याङ्कन गरौँ एमाले पार्टीभित्रको। एमाले पार्टीभित्र लामो समयदेखि आन्तरिक विवाद चलिरहेको छ। तपाईँले पनि लेख्नु भएको थियो पार्टी एकता कसरी गर्ने भन्ने विषयमा पनि अलिकति तपाईँहरू लगायतका भनौँ न नेताहरू कार्यकर्ताहरू धेरै चिन्तित हुनुहुन्छ। अब कसरी हुन्छ त एमाले भित्रको पार्टी एकता, यत्रो आन्तरिक विवाद लामो समयदेखि चलिआएको छ, के हुन्छ एमाले पार्टीको? अब हेर्नुहोस्, पार्टीभित्र चाहे त्यो एमालेभित्र होस्, चाहे त्यो काङ्ग्रेसभित्र होस्, चाहे त्यो माओवादीभित्र होस्, आन्तरिक विवाद सबैमा हुन्छ। त्यो एमालेभित्र मात्रै होइन, आन्तरिक विवाद, आन्तरिक समस्या, अन्तर्द्वन्द्व, अन्तर्विद्रोह त्यो सबैमा हुन्छ। त्यस कारणले एमालेमा नहुनुपर्ने भने केही छैन। अब अहिलेको हकमा चाहिँ अलिकति तीव्र गतिमा बढेर गएको छ एमालेभित्रको विवाद। मलाई लाग्दैन यो विवाद लामो समय यसरी नै रहिरहला भनेर, किनभने कमरेड माधव नेपाल यो पार्टी निर्माणमा ठुलो योगदान छ। कमरेड माधव नेपालको यो पार्टीमा ठुलो लगानी छ, उहाँको आफ्नै इतिहास छ। त्यतिको व्यक्तिले पार्टी फुटाएर, त्यतिको व्यक्तिले पार्टीलाई तहस नहस गरेर अन्यत्र जानु होला भन्ने मलाई लाग्दैन। उहाँ प्रधानमन्त्री हुनुभयो यही पार्टीबाट, उहाँ के अरे 17 चोटि महासचिव भएर यो पार्टीको नेतृत्व गर्नु। यति लामो समय यो पार्टीलाई डोर्याएर यहाँ ल्याएको मान्छेले यो नेकपा एमालेलाई सिद्ध्याएर अनि विद्रोह गरेर अरू कुनै पार्टीसँग टाँसिनेर अरू कुनै सानो एउटा दल खोलेर बस्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। त्यस कारणले यो केही समय रहला, केही समय होला। मलाई लाग्छ आज भोलिमा यो समस्याको समाधान पनि हुन्छ भन्ने लाग्छ। तर अरू पार्टीसँगै मिलेर त आफ्नो 2/3 सरकारलाई ढालेर गठबन्धनको सरकार त बनाउनु भयो। यो त संसदीय अभ्यासमा यो जतिको नराम्रो, यो जतिको घिनलाग्दो खेल अरू केही हुनै सक्दैन।
जे गर्नुभयो त्यसका लागि त उहाँहरूलाई कहिले पनि माफी दिन सकिँदैन, कहिले पनि माफ गर्न सकिँदैन। त्यही कारणले हो, त्यही कारणले ओलीजीले माफ गर्न नसकेको। यति होइन, केपी ओली जतिको लचिलो को भएको छ भन्नुहोस्। केपी ओलीले जे माग गर्नुभएको छ, जेठ 2 फर्क्यौँ भन्नुभयो, फर्किनुभयो। अनि 10 बुँदे सहमतिका विषयमा साथीहरू आएर कन्भिन्स गर्नुभयो, हुनुभयो। त्यत्रा गल्ती गर्दै हुनुहुन्थ्यो। आफ्नै सरकारलाई विश्वासको मत नदिएर अनुपस्थित भइदिनु भयो साथीहरू। त्यति बेला पनि कारबाही गर्नु भएन। आजका मितिसम्म पनि उहाँहरूलाई आफ्नो पार्टीभित्रबाट कारबाही गर्नुभएको छ। यति लचिलो हुनुभएको छ, यति लचिलो हुनुभएको छ कि र पनि उहाँहरूलाई अब के खोज्नु भयो, यो के खोज्नु भयो भन्ने विषयमा चाहिँ उहाँहरूसँगै सोध्नु पर्यो। अब संसदीय अभ्यासमा चाहिँ दलीय व्यवस्थामा चाहिँ उहाँहरूले जे गर्नुभएको छ निकै गलत गर्नुभएको छ। यो चाहिँ उहाँहरूको इतिहासमा एउटा कालो कर्तुत साबित गर्नुभएको छ। कहीँ न कहीँ केपी ओलीकोमा पनि एउटा दाग लाग्यो नि, होइन? यत्रो 2/3 सरकार थेग्न सक्नु भएन, आफ्नो आन्तरिक विवादलाई यत्रो भनौँ न पूर्व प्रधानमन्त्री जस्ता झलनाथ खनाल, माधव नेपाल जस्ता नेताहरूलाई मिलाउन सक्नु भएन। तपाईँहरू जस्ता नेताहरूको पनि भविष्य जोखिममा भयो, किनभने आजभोलि त गुटगत हिसाबले राजनीति भइरहेको छ। धेरै कुराहरूले गर्दाखेरि कहीँ न कहीँ केपी ओलीको इतिहासमा पनि धब्बा लाग्ने भयो भन्ने पनि एउटा प्रश्नहरू गर्नुहुन्छ नि नेताहरू, होइन? यो हेर्दै जाँदाखेरि त दुवैजनालाई केही फाइदा भएको त देखिएन नि। अब कतिपय कुराहरू स्वार्थसँग जोडिएका हुन्छन्। मलाई लाग्दैन केपी ओलीसँगको कुनै स्वार्थ छ भन्ने लाग्दैन। आफ्नो घरभित्रै दुश्मन जन्मिएको स्थिति के लाग्छ? तपाईँ आफ्नो घरभित्र त एउटा परिवार मिलाउन सकिँदैन। यो त देशको सबैभन्दा ठुलो पार्टी हो। त्यस कारणले काहीँ समस्याहरू आउने, अन्तर विवाद हुने, होइन, अन्तर्द्वन्द्व हुने, यस्ता खालका समस्याहरू आउनु स्वाभाविक हो। तर केपी ओलीले एउटा मलाई लागेको कुरा है, म गलत पनि हुन सक्छु, केपी ओलीले देशका पक्षमा निकै गम्भीरताका साथ, निकै संवेदनशील भएर आफ्नो व्यक्तिगत जीवनभन्दा पनि देशका निम्ति चाहिँ उहाँले कठोरताका साथ देशप्रति वफादार भएर काम गर्न थाल्नुभयो। यसरी काम गर्न थाल्नुभयो कि आफ्नै घरभित्रका मान्छे पनि असन्तुष्ट हुन थाले। तपाईँ विकासका गति हेर्ने हो भने हिजो घुँडा हिलो हुने ठाउँहरू पिच हुन थाले, देश सुरुङ मार्गमा प्रवेश हुन थाले, पूर्व पश्चिम राजमार्गहरू फोलान छेलायनका हुन थाले, पहाडमा राजमार्गहरू बन्न थाले, हिमालमा राजमार्गहरू बन्न थाले, तपाईँका ढलेका घरहरू उठ्न थाले, ढलेका सम्पदाहरू उठ्न थाले। अनि जनताले रोजगारीका कामहरू पाउन थाल्यो। हामीले कल्पना गरे भन्दा, हामीले सोचे भन्दा यस्तो तीव्र गतिमा देशप्रति वफादार भएर केपी ओलीले काम गर्न थाले। त्यो चाहिँ आफ्नो घरभित्रका मान्छेलाई पनि असह्य भएको देखियो र आफ्नै घरभित्रका साथीहरू असहयोगी भइसकेपछि अनि त्यसपछि मिलाउन नसकेको होइन, मिलाउने हर प्रयास गर्नुभयो। आजका मितिसम्म पनि मिलाउने कोसिस गर्दा गरिएको छ। उहाँ पदसँग जोडिएको छ, उहाँ कुर्सीसँग जोडिएको छ। उहाँलाई आधिकारिक आफै सोच्नुहोस् त, माधव कमरेडलाई म सम्मान गर्छु, आदरणीय नेताको हुनुहुन्छ। माधव नेपालसँग स्वार्थ हुँदैन थियो भने महाधिवेशनमा जाउँ भनिसक्नु भएको छ त केपी ओलीले। महाधिवेशनमा जाउँ, नेतृत्व चेन्ज गरौँ भनेर भनिसक्नु भएको छ। त्यसमा नेपाल आफूमाथि विश्वास नभएर यस्तो खेल खेलिरहनु भएको हो। अब यो कुरा पनि उहाँलाई सोध्न पर्छ, के कारणले त्यस्तो खेल खेलिरहनु भएको छ। पार्टीभित्र त कुरा हुन्छ, तर जेसुकै भयो, मैले त भने त मसँग स्वार्थ जोडिएको छ, कुर्सीसँग जोडिएको छ, पदसँग जोडिएको छ, मैले भनिसकेँ। तर फेरि अहिले पछिल्लो समयमा ओलीजीले बरु 2टा अध्यक्ष भए पनि हौ तर आउनु मिलाउँ मिलेर गरौँ भनेर भन्नुभएको छ। ओलीजी यत्रो लचिलो हुनुको कारण कहीँ न कहीँ आफूमा पनि केही चिजहरू आफूले रियलाइज गरेर आफूले गरेका कदमहरूबाट मैले केही गल्ती गरेँ भन्ने सोचेर हो कि के हो? एउटा त के हुन्छ भने एउटा बाँस हुन्छ नि, अग्लो हुन्छ, त्यो सधैँ लुङ्गेको हुन्छ क्या। जुन फलमा के अरे जुन हाँगोमा फल फलेका हुन्छन् नि, त्यो नै फलमा झटारो हान्छ क्या मान्छे।
त्यस कारणले अहिले त केपी ओली यति लचिलो हुनुभएको छ कि अभिभावक होइन त अभिभावक भएका नाताले उहाँ लचिलो हुनुभएको छ। तर त्यस्तै अभिभावक हामी माधव नेपालले पनि मानेका थियौँ। तर उहाँ यति बटारिनु भयो कि उहाँलाई अनेक कोसिस गर्दाखेरि पनि ल्याउन नसकिने भइयो कि उहाँ कहाँ चुक्नु भएको छ, कहाँ झुक्नु भएको छ, कहाँ मिस्टेक गर्नु भएको छ, अब त्यसको खोजी गर्नु भएको छ। उहाँ काहीँ न काहीँ चुक्नु भएको छ। नत्र भने हिजो उहाँले जेठ 2 भए के अरे हामी मान्ने भयौँ भन्ने मान्छेले आज दोस्रो अध्यक्ष दिँदा पनि नमान्ने भनेपछि त शङ्का गर्न पनि ठाउँ भएन त। अनि आज उहाँ आफैले पठाएको कार्यदल बनाएर त्यो कार्यदलले 10 बुँदे के अरे सहमति गरेर ल्याए। अब त्यही कुरालाई पनि उहाँले नमान्ने भनेपछि अनि उहाँप्रति त तमाम शङ्का गर्ने कुराहरू निस्किए नि त। प्रचण्डजीले चाहेको जसरी नै एमाले चलिरहेको छ, एमाले भित्रको जुन एउटा भनौँ न प्रचण्डजीले रिमोट कन्ट्रोल चाहिँ प्रचण्डजीको हातमा छ, एमाले चलाउने भन्ने कुराहरू पनि आउँछ समाचारहरूमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्न सकिन्छ। साँच्चै कि प्रचण्डजीले चाहेको जसरी नै एमाले चलिरहेको हो त्यति सजिलो प्रचण्ड आफै सिद्धिरहनु भएको छ। अनि प्रचण्डले एमाले चलाउनुहुन्छ नहुने कुरा, नचाहिने कुरा, व्यक्ति चलाउनु भयो होला, एमाले चलाउनुहुन्छ उहाँ आफ्नै पार्टी। एमाले भित्र त स्थिरता भएन। सुन्नु आफ्नै पार्टी चलाउन नसक्नेले अर्को पार्टी आएर चलाइदिन्छ। आफ्नो पार्टी त तङ्ग भङ्ग भयो, सारा भएका नेता तितर भए, आफ्नै पार्टीभित्र त त्यत्रो पहिरो गइरहेछ। अनि अर्का पार्टीको रिमोट त्यहाँको हातमा हुन्छ, नचाहिने कुरा। यो कुरामा म विश्वस्त छु। हजुर, अलिकति भनौँ न ओलीजीले पनि माधव नेपाल समूहलाई, माधव नेपाललाई पेलेर हिँड्नुभयो। अलिकति पहिला जब एमाले नेतृत्व चाहिँ माधव नेपालजीले गरिरहनु भएको थियो त्यति बेला ओलीजीलाई अगाडि आउन नदिएका कुराहरू, पुरानो इगो, दुश्मनी, दम्बका कारणले गर्दा एमाले भित्र यत्रो धोन्दा आइरहेको छ भन्ने कुराहरू पनि आउँछ नि। साँच्चै के हो या होइन ठ्याक्कै गर्नुपर्दाखेरि इगो कोसँग केपी ओलीसँग के को इगो हुनुपर्ने के सरकार इगो कोसँग छ भन्ने कुरो त बोल्दा देखिएको छ, कुरा गर्दा सुनिएको छ। अनि केपी ओलीले कहाँनिर पेले, के कुरामा पेले? उहाँका मान्छे मन्त्री बनाइदिनु भएको थियो, उहाँका मान्छेहरूलाई राजदूततिर पनि लगिदिनु भएको थियो। विभिन्न के अरे संवैधानिक होस् अथवा कुनै पनि पदमा नियुक्ति गरिदिनु भएकै थियो त। मलाई लाग्दैन हेर्नुहोस् यो कुनै केपी ओलीले पेलेर हिजोका दिनमा उहाँले के गर्नुभयो मलाई थाहा छैन। म त राजनीतिमा आएको पनि धेरै समय भएको छैन। म चाहिँ जुनियर नै मान्छे हो राजनीतिमा। उहाँका पालामा के गर्नुभयो अब त्यो अरूले सबैले बुझेका छन्, जानेका छन्। तर अहिलेको हकमा केपी ओलीले माधव नेपाललाई कहाँनिर गएर पेले, के भनेर पेले, के गरेर पेले, पेलाइ भने कस्तो खालको के हो पेलाइ? त्यस कारणले केपी ओलीले माधव नेपाललाई पेलेको भन्ने कुरा त म त यति पनि विश्वास गर्दिनँ। पेलिनु भएको छ केपी ओली, यति पेलिनु भएको छ बिचरा, यति पिलिनु भएको छ कि केपी ओली बिरामी हुँदा पनि उहाँलाई पेलिएको छ कि केपी ओलीले काम गरिरहँदाखेरि पनि पेलिएको छ कि केपी ओलीलाई पेल्ने अनि त्यसपछि केपी ओलीले चाहिँ माधव नेपाललाई पेल्यो भनेर भन्न मिल्छ? यो कुरामा म मान्दैन। हजुर, जस्तो भीम रावल चर्को रूपमा विरोध गर्नुहुन्थ्यो ओली सरकारको, ओलीको। तर केही समय अगाडिदेखि भनौँ न भीम रावल अलि ओली पक्षतिर लागेको देखिन्छ, काहीँ न काहीँ ओलीको समर्थन गरेको जस्तो देखिन्छ होइन। यस्तो के गरिदिनु भयो ओलीजीले कि भीम रावल आज ओलीको पक्षमा लाग्दै हुनुहुन्छ? यो बहिनी पनि के सोध्नुहुन्छ, के सोध्नुहुन्छ? पार्टीप्रति वफादार मान्छेहरू संस्थापक पक्षमै उभिन्छन्। तर उहाँको कदमहरूप्रति त उभिनुहुन्छ त। कहिलेकाहीँ मान्छेसँग कुरा मिल्दैन, कहिलेकाहीँ चित्त बुझ्दैन, कहिलेकाहीँ चाहिँ विद्रोह गरिन्छ, आफ्नै टिमभित्र विद्रोह गरिन्छ, पार्टीभित्र विद्रोह गरिन्छ, कुनै समय विद्रोह गरिन्छ। तर कुनै समय यस्तो परिस्थिति आइदिन्छ त्यहाँभित्र गएर के अरे पार्टी सबैभन्दा ठुलो सर्वसर्वा चाहिँ पार्टी हो भन्ने कुरा त सबैलाई थाहा छ नि। किनभने भीम रावल भनेको पार्टीको नेता हो, पार्टीको नेतृत्व हो। त्यतिको मान्छेले विद्रोह गर्नु स्वाभाविक थियो, चाहे उहाँ केपी ओली पक्षमा बसेर होस्, चाहे त्यो माधव नेपाल पक्षमा बसेर होस्। केपी ओलीले कुनै चमत्कार गरिदिएर, कुनै केही गरिदिएर उहाँ केही ओलीको पक्षमा उभिनुभयो जस्तो मलाई लाग्दैन। उहाँ बुझ्ने नेता हो, जान्ने नेता हो, अनि उहाँ त पिएचडी डक्टर हो।
त्यतिको मान्छेले एउटाले फुक्दैन, एउटाले उचाल्दैन कि उहाँ किनभने उहाँ त राजीनामासम्म दिन जानुभएको थियो नि त, 81 राजीनामा फिर्ता पनि लिनुभयो। सबै कुराहरू हेर्दै यस्ता विषय उहाँसँग सोध्नु होला, तपाईँ किन यस्तो गर्नु डाक्छ भनेर उहाँसँगै सोध्नु होला। पार्टीभित्र सल्लाह त हुन्छ पार्टीभित्रको सल्लाह भनेको व्यक्तिका लागि सल्लाह हुँदैन, पार्टीभित्र सल्लाह भनेको पार्टीका लागि सल्लाह हुन्छ। त्यस कारणले भीमरावको विषयमा चाहिँ मैले बुझेको चाहिँ भीमराव पार्टीको नेतृत्व, पार्टीलाई ठिक ठाउँमा लानुपर्छ, पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउनुपर्छ, पार्टीलाई फुटाउनु हुँदैन भन्ने विषयमा लाग्नु भएको छ। मैले बुझेँ यति। एमाले पार्टी फुट्दैन, त्यस्तो भए तपाईँले भने अनुसार जसरी अहिले आइरहेछ माधव नेपाल समूहका केही गुटहरू चाहिँ तपाईँ भने बुझ्नु पार्टी फुट्दैन, व्यक्ति चुइटेर जालान्, पार्टी फुट्दैन। पार्टी फुट्ने भनेको त ठ्याक हुने हो नि त, व्यक्ति चुइटिँदैन केही फरक पर्दैन। हजुर, अब यो गठबन्धनको सरकार जुन छ, प्रचण्डजी, माधव नेपालजी लगायतको जुन एउटा गठबन्धनको सरकार बन्यो होइन, यो सरकारले कतिको काम गर्न सक्ला, कतिको निरन्तरता पाउला? प्रचण्डजीले साँच्चीकै काम गर्न दिनुहुन्छ त देउवा सरकारलाई? के लाग्छ तपाईँलाई? तपाईँले कसरी मूल्याङ्कन गर्नु? अब प्रचण्डले शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई काम गर्न दिन्छ कि दिँदैन भन्ने विषयमा हिजो केपी ओलीको नेतृत्वलाई काम गर्न दियो कि दिएन, त्यहीँबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। अब प्रचण्डले अहिलेको काङ्ग्रेसको नेतृत्वको सरकारलाई प्रचण्डले सहयोग गर्ला कि असहयोग गर्ला भन्ने कुरा सुरु भइसक्यो त। यदि सहयोग गरेको भए त आज मन्त्री परिषदले पूर्णता पाइहाल्थ्यो नि, किन मन्त्री परिषदले पूर्णता पाउन नसकेको त? त्यही भएर पर्खिनु केही समय भने भएर पनि नपाएको भन्नुभयो त फेरि नेताहरू त। कसले भन्यो त्यो खै थाहा छैन मलाई, त्यो माधव नेपाललाई थाहा होला किन भन्नुभयो त्यो थाहा भएन। त्यसो भए जसरी हामीले मूल्याङ्कन गरेको छ त्यति सहज तरिकाले देउवा सरकार चल्न सक्दैन भनेर बुझ्न सकिन्छ तपाईँको भनाइ? कसरी सहज हुन्छ? टुक्रा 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 सबैलाई समेटेको छ, अनि त्यसपछि त्यहीँभित्र आफ्नै द्वन्द्व छ। अनि आज हेर्नुहोस् त कति दिन भयो मन्त्री परिषद के अरे प्रधानमन्त्री नियुक्त भएको अथवा प्रधानमन्त्रीले विश्वासको मत पाएको कति दिन भयो? आजका मितिसम्म हेर्नुहोस् त लज्जास्पद कुरा, आजका मितिसम्म पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। अनि यो आजसम्म मन्त्री परिषदले पूर्णता नपाएको सरकारले हेर्नुहोस् त देशमा कोभिड छ, राज्य मन्त्रीबाट काम गरिरहेको छ, पूर्णता छैन। देशभरि विपत्ति छ, के अरे बर्खायामको समय छ, आज के अरे भनौँ न सम्बन्धित निकायका मन्त्रीहरू छैनन् होला, यदि मन्त्री पायो भनेपछि यस्तो अवस्थामा पनि आजसम्म पनि मन्त्रीमण्डल पुनर्ता पाएको छैन। कारण यस्ता गतिविधि हेर्दाखेरि यो सरकारले काम गर्ने सहज वातावरण छ। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई, सम्पूर्ण कार्यकर्ता नेता सबैजनालाई के भन्न चाहनुहुन्छ? अब अहिले त जल्दो बल्दो समस्या भनेको कोभिडको छ, कोभिडबाट जोगिनुहोस् होइन। यो सरकारले छिटोभन्दा छिटो विगतमा सरकारले गरेको तत्कालीन सरकारले सम्झौता गरेका सबै खोपहरू आउने क्रममै छन्, आइसकेका पनि छन्, ती वितरण गरियोस्, सबै नागरिकहरूलाई खोप दियोस् र हामी सुरक्षितका साथ अब घरमै बसिरहने सम्भावना त छैन। हामी केही गरेर त खानै पर्ने हुन्छ, कहीँ जाँदा केही गर्दा मास्क लगाएर हिँड्नु पऱ्यो, कोभिडबाट जोगिन पऱ्यो, यही नै हो। अब राजनीतिक तलमाथि खिचातानी भन्ने त निरन्तर रूपमा हिजोका दिनमा पनि भए, आज पनि हुन्छ, यो स्वाभाविक रूपमा हो भन्ने लाग्छ। र यो क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ म फेरि पनि अब यो कोभिडबाट तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने नै हो। धन्यवाद। समय दिनुभयो, धन्यवाद।